class, I am going to teach you about voice. Now let us write other examples. National National Park. Attracts attracts tourists tourist. नेशनल पार्क्स एट्र्याक्ट्स टुरिस्ट. नेशनल पार्कले पर्यटकहरूलाई आकर्षण गर्छ. यो के भयो त एभी एक्टिभ भोइस भयो. रुल्सहरू हामी पहिले भनिसकेका छौँ. अब यहाँ हुन्छ सब्जेक्ट अब्जेक्ट साटासाट गर्दाखेरि TOURISTS टुरिस्ट यो चाहिँ बहुवचनमा छ. त्यस कारणले आर चाहिँ यसले लिन्छ. टुरिस्ट आर ATTRACTED attracted. Tourists are attracted by NATIONAL National PARK National Park. PV पैसिभ भोइस भयो. पहिलो वाक्यमा नेशनल पार्क एट्र्याक्ट्स टुरिस्ट. नेशनल पार्क राष्ट्रिय निकुञ्जले टुरिस्टहरूलाई आकर्षण गर्छ भन्दा नेशनल पार्क सक्रिय भयो. हु इज एक्टिभ. नेशनल पार्क इज एक्टिभ टु एट्र्याक्ट टुरिस्ट. दोस्रो वाक्यमा टुरिस्ट यो चाहिँ सब्जेक्टको रूपमा भएको प्यासिभमा राखियो. टुरिस्ट आर एट्र्याक्टेड बाई नेशनल पार्क. आर एट्र्याक्टेड यो चाहिँ के हो त प्यासिभ भोइसको एउटा चाहिँ यो प्यासिभ फर्ममा भएको भर्ब हो. अब जस्तै एक्टिभबाट प्यासिभमा लैजाँदा सिम्पल प्रेजेन्टको यो प्यासिभ भोइस हो भनेर केले छुट्याउने. भर्ब थ्री अथवा भिक्यु त चाहिँ अरू प्यासिभमा लाँदा अन्यत्र पनि प्रयोग हुन्छ. यो केले छुट्याउने केले चिन्ने इज एम आरले छुट्याउने. सब्जेक्ट सिङ्गुलर छ V5मा सब्जेक्ट प्लस V5 प्लस अब्जेक्ट रहेछ भने इज लिने भयो. आई रहेछ भनेदेखि चाहिँ एम लिने भयो. सब्जेक्टमा आई भएदेखि सब्जेक्ट प्लुरल रहेछ भने आर लिने भयो. अब यो सिम्पल प्रेजेन्टको प्यासिभ भोइस हो भनेर केले छुट्याउने इज एम आरले चाहिँ छुट्याउने. यो चाहिँ थर्ड फर्म अफ दि भर्ब एट्र्याक्टेड जुन भिक्यु हो. यस्ता भर्बहरूको रेगुलर एन्ड इरेगुलर भर्ब्सको भिक्यु त अन्य भोइसहरूमा पनि हुन्छ. यसले थर्ड फर्म अफ दि भर्बले छुट्याउन सकिँदैन. सिम्पल प्रेजेन्टको प्यासिभ भोइस हो भनेर इज एम आरले छुट्याउने. कुनै कुनै ठाउँमा बाई नराखे पनि हुन्छ. अब जस्तै अर्को वाक्य हेरौँ. वी PLOUGH प्लस द FIELD field. AV मिन्स एक्टिभ भोइस. वी प्लस द फिल्ड. प्लस भनेको जोत्नु. हामी खेत जोत्छौँ. हामीले जोत्नुपर्छ भन्ने हो. अब त्यसै यसलाई प्यासिभ भोइसमा लाँदाखेरि सब्जेक्ट भर्ब यो एग्रिमेन्ट त हुनु नै पर्यो. टेन्समा परिवर्तन गर्न पाइएन. उही नै हुनु पर्यो. सब्जेक्टलाई यता अब्जेक्टलाई सब्जेक्टतिर लानु पर्यो. द FIELD फिल्ड. बारी खेत चौरदियो भने पनि द फिल्ड. अब यो सिङ्गुलर सब्जेक्ट हो. त्यस कारणले यसले के लिन्छ त इज लिन्छ. द फिल्ड इज. अनि मेन भर्ब सुड बी चेन्ज्ड इन्टु थर्ड फर्म PLOUGH प्लस जोत्नु. PLOUGHED प्लस जोत्यो. PLOUGHED प्लस जोतेको. द फिल्ड इज PLOUGHED प्लस खेत जोतिन्छ. यो चाहिँ के भयो त पिभी प्यासिभ भोइस भयो. बाई अस गर्नु पर्दैन. हामी यो गर्ने मानिसले नै हो. हामीद्वारा भनेर बाई अस गर्नु पर्दैन. मानिसले नै गर्ने भएको हुनाले यो त्यसै चिनिन्छ. कुनै कुनै ठाउँमा बाई नराखे पनि हुन्छ. त्यस्तै गरेर अर्को दे पब्लिस्ड THEY दे PUBLISH दे पब्लिस द NEWS PAPER दे पब्लिस्ड द न्युजपेपर डेली DAILY डेली. यो के भयो त ACTIVE एक्टिभ VOICE भोइस भयो. यो न्युजपेपर डेलीलाई प्रकाशित गर्नको लागि तिनीहरू सक्रिय छन्. दे पब्लिस द न्युजपेपर डेली.
तिनीहरूले चाहिँ के गर्छन् त न्युज पेपर डेलीलाई पब्लिस गर्छन् भन्ने हो। अब प्यासिभमा लाँदाखेरि हामी कहाँ छ त यसको अब्जेक्ट खोज्नु पऱ्यो। द न्युज पेपर इज द अब्जेक्ट इन दिस सेन्टेन्स। अब चाहिँ हामीले यसलाई सब्जेक्ट बनाउनु पऱ्यो। त्यस कारणले हामी के गर्नु पऱ्यो त द न्युज पेपर THE द NEWS PAPER द न्युज पेपर सिङ्गुलर छ। यसले के गर्छ त बी भर्ब इज लिन्छ सिङ्गुलर भएको हुनाले द न्युज पेपर इज PUBLISHED पब्लिस्ड भयो। खबर कागज न्युज पेपर प्रकाशित गरिन्छ भन्ने भयो यहाँसम्म। द न्युज पेपर इज पब्लिस्ड PUBLISH पब्लिस्ड V1 पब्लिस्ड V2 PUBLISHED पब्लिस्ड V3 द न्युज पेपर इज पब्लिस्ड। अब हामीसँग बाई देम गर्नुपर्ने त छ, यो गर्नु पर्दैन। पब्लिस्ड DAILY डेली, यो चाहिँ के भयो त PV प्यासिभ भोइस भयो। यो न्युज पेपर डेली दैनिक रूपमा चाहिँ के गरिन्छ प्रकाशित गरिन्छ। यसमा चाहिँ बाई देम नगर्दा पनि हुन्छ। त्यस्तै गरेर अर्को हामी POACHERS पोचर्स भनेको चोर सिकारीहरू। पोचर्स KILL किल, TIGERS टाइगर्स, फर THEIR फर देयर तिनीहरूको, VALUABLE भ्यालुएबल, SKINS स्किन्स। चोर सिकारीहरूले टाइगर्स बाघहरूलाई तिनीहरूको चाहिँ महत्त्वपूर्ण भ्यालुएबल धेरै मोल पर्ने स्किनहरू चाहिँ बजारमा बेच्नको लागि मार्छन् भन्ने भयो चोर सिकारीले, होइन। अब हामी के गर्नु पर्यो त यो एउटा अब्जेक्ट छ यहाँ, यो फर्स्ट अब्जेक्ट फर देयर भ्यालुएबल स्किन चाहिँ फेरि के छ त अर्को अब्जेक्ट छ। अब यसलाई यसरी गर्नु टाइगर्स TIGERS टाइगर्स आर KILLED किल्ड, KILL किल्ड V1 KILLED किल्ड V2 V3 भयो। टाइगर्स आर किल्ड बाघहरूलाई मारिन्छ। फर THEIR देयर THEIR तिनीहरूको, VALUABLE भ्यालुएबल, SKINS स्किन्स, यो चाहिँ के भयो त PV प्यासिभ भोइस भयो। फेरि चाहिँ यसलाई बाई पोचर्स नगरी पनि बुझिन्छ, यो चोर सिकारीहरूले नै यसलाई मार्छ भने। टाइगर्स आर किल्ड फर देयर भ्यालुएबल स्किन्स। बहुमूल्य छालाको निमित्त बाघहरू चाहिँ के गरिन्छन् त मारिन्छन् भनेर हामीले यसरी थाहा पाउन सकिन्छ। अब त्यस्तै गरेर अर्को एउटा अलि फरक खाले टु अब्जेक्ट्स भएको TWO2OB भएन है, टु अब्जेक्ट्स OBJECTS दुईवटा अब्जेक्ट भएकोलाई चाहिँ कसरी गर्ने, कहिले कहिले रिटेन्ड अब्जेक्ट भनेर पाइन्छ। मेनी पिपुल युज इङ्ग्लिस इन देयर वर्क, MANY मेनी, PEOPLE मेनी पिपुल युज, ENGLISH इङ्ग्लिस, इन, THEIR देयर, WORK वर्क धेरै मानिसहरूले तिनीहरूको आफ्नो काममा अङ्ग्रेजी प्रयोग गर्छन् भन्ने हो। यस्तो के हो त एभी एक्टिभ भोइस हो। अब चाहिँ मेनी पिपुल युज इङ्ग्लिसलाई हामीले प्यासिभमा कसरी लाने त एउटा अब्जेक्टलाई चाहिँ यता सब्जेक्ट बनाउने, अर्को त्यही नै रहन्छ। जस्तै ENGLISH इङ्ग्लिस इज, इङ्ग्लिस सिङ्गुलर भएको हुनाले बी भर्ब ट्याक्क इज लिइहाल्यो यसले। इङ्ग्लिस इज म्यान भर्ब कहाँ छ त युज हो, यो हाम्रो म्यान भर्ब USE युज V1 युज्ड V2 V3 इङ्ग्लिस इज USED युज्ड, इङ्ग्लिस इज युज्ड इन देयर वर्क। मेनी पिपुल युज इङ्ग्लिस इन देयर वर्क, इङ्ग्लिस इज युज्ड इन THEIR देयर, WORK वर्क। यो के भयो त PV प्यासिभ भोइस भयो।
बाई पिपुल गर्नु पर्दैन, मानिसले नै भाषा प्रयोग गर्ने हो। मेनी पिपुल युज इङ्ग्लिस इन देयर वर्कमा इङ्ग्लिस एउटा अब्जेक्ट यता आएर सब्जेक्ट बन्यो, इङ्ग्लिस सिङ्गुलर भएको हुनाले इज लियो। इङ्ग्लिस इज युज्ड, इङ्ग्लिस प्रयोग गरिन्छ इन देयर वर्क। इन देयर वर्क अघि माथि पनि अब्जेक्टमा थियो, तल पनि अब्जेक्टमै छ। बाई पिपुल गर्नु पर्दैन, अरू कसैले इङ्ग्लिस प्रयोग गर्दैन, त्यही भएर चाहिँ बाई पिपुल नगरे पनि हुन्छ। अब त्यस्तै गरेर अर्को सेन्टेन्स हेरौँ। फार्मर्स, FARMERS, फार्मर्स, GROW, ग्रो, APPLES, एप्पल्स, इन JOMSOM, जोमसोम, ACTIVE, एक्टिभ भोइस यो भयो। अब एउटा अब्जेक्ट चाहिँ के हुने भयो त, सब्जेक्टतिर जाने भयो, अर्को अब्जेक्ट त्यहीँ रहने भयो। APPLES, एप्पल्स, यो बहुवचन भएको हुनाले हामी सिम्पल प्रेजेन्टमै छौँ। फार्मर्स ग्रो एप्पल्स, फार्मर्स सब्जेक्ट भयो, यो प्लुरल भएको हुनाले ग्रो V1 छ। एप्पल्स आर लिने भयो, यो बहुवचन भएको हुनाले एप्पल्स आर GROWN, ग्रोन, ग्रो, ग्रिउ, ग्रोन, ग्रोन चाहिँ GROWN, ग्रोन के भयो त भिक्यु भयो। एप्पल्स आर ग्रोन इन JOMSOM, जोमसम। एउटा अब्जेक्ट चाहिँ आएर सब्जेक्ट बन्यो भने अर्को इन जोमसम भन्ने त्यही ठाउँमा चाहिँ के बस्यो त, बस्यो। त्यस्तै गरेर अब हामी अर्को हेर्न सक्छौँ। FARMERS, फार्मर्स, GROW, ग्रो, WHEAT, व्हिट भनेको गहुँ, ग्रो भनेको उमार्नु अथवा खेती गर्नु भनौँ, मानौँ कि फार्मर्स ग्रो व्हिट इन INDIA, इन्डिया, ACTIVE, VOICE, एक्टिभ भोइस भयो। अब यसलाई प्यासिभमा लैजाँदाखेरि WHEAT, व्हिट सब्जेक्ट सिङ्गुलर छ, अदल बदल हुने बित्तिकै हामी यसलाई गर्न सक्दैनौँ। सिङ्गुलर भएको हुनाले के गर्नुभयो त, यो चाहिँ इज लिने भयो, बी भयो। व्हिट इज GROWN, ग्रोन, ग्रो, ग्रिउ, ग्रोन, भिक्यु त हामीले ल्याउने भयो। म्यान भर्ब इज चेन्ज इन्टु भर्ब 3 अथवा पास्ट पार्टिसिपल पनि भनिन्छ यसलाई। व्हिट इज ग्रोन इन INDIA, इन्डिया। भारतमा गहुँको खेती गरिन्छ, गहुँ उमारिन्छ भनेको गहुँको खेती गरिन्छ। व्हिट इज ग्रोन इन इन्डिया। अब चाहिँ यसरी भयो। त्यस्तै गरेर PEOPL, पिपुल पनि राख्न सकिन्छ। GROW, ग्रो, JUTE, जुट इन BANGLADESH, बङ्गलादेश। यो के भयो त, ACTIVE, एक्टिभ भोइस, यो एक्टिभ भोइस हो। पिपुल ग्रो जुट इन बङ्गलादेश, मानिसहरूले बङ्गलादेशमा जुटको खेती गर्छन् अथवा जुट उमार्छन्। अब जसरी बुझे पनि यसलाई हामीले चाहिँ के गर्नु पर्यो त, एउटालाई सब्जेक्ट बनाउनु पर्यो, अर्को त्यही नै रहन्छ। JUTE, जुट इज GROWN, ग्रोन इन BANGLADESH, बङ्गलादेश भनेको बङ्गलादेशमा जुटको खेती गरिन्छ। यो चाहिँ के भयो त, PASSIVE, प्यासिभ भोइसमा चाहिँ यो गइहाल्यो। अब त्यस्तै गरेर पिपुल स्पिक इङ्ग्लिस अल ओभर द वर्ल्ड भनेर पनि हामी राख्न सक्छौँ। PEOPL, पिपुल, जनताले, SPEAK, स्पिक, ENGLISH, इङ्ग्लिस, पिपुल स्पिक इङ्ग्लिस, ALL, अल, OVER, ओभर द, WRLD, वर्ल्ड, AB, एक्टिभ भोइस भयो। प्यासिभमा लाँदा इङ्ग्लिस सब्जेक्ट हुन्छ, अर्को अब्जेक्ट त्यही रहन्छ। ENGLISH, इङ्ग्लिस सब्जेक्ट सिङ्गुलर छ, त्यही भएर इज सिङ्गुलर भर्ब लिने भयो। इङ्ग्लिस इज
स्पिक स्पोक स्पोकन SPOKEN स्पोकन V3 हो। इङ्ग्लिस इज SPOKEN स्पोकन अङ्ग्रेजी भाषा बोलिन्छ। इङ्ग्लिस इज स्पोकन ALL अल OVER ओभर द WORLD वर्ल्ड यो के भयो त PV भयो। एउटा इङ्ग्लिस सब्जेक्ट उता गरेर सब्जेक्ट बन्यो भने अर्को चाहिँ अल ओभर द वर्ल्ड त्यही नै रह्यो। र त्यस्तै गरेर पिपुल हामीले अरू पनि बनाउन सकिन्छ। पिपुल वर्सिप गड इन एभ्री कन्ट्री। पिपुल वर्सिप गड इन एभ्री कन्ट्री। हरेक देशमा मानिसले ईश्वरको पूजा गर्छन्। पिपुल वर्सिप PEOPLE पिपुल WORSHIP वर्सिप GOD गड इन पिपुल वर्सिप गड इन every country EVERY every COUNTRY country। यो चाहिँ के भयो त AV एक्टिभ भोइस भयो हैन। अब एउटा इन एभ्री कन्ट्री त्यहीँ रहने गड गएर सब्जेक्ट भन्ने। अब हेरौँ गड GOD गड। जब हामी चाहिँ यो एक्टिभ र पेसिभको सब्जेक्ट अब्जेक्ट चेन्ज गर्छौँ त्यसपछि यसलाई हेर्नु पर्यो सिङ्गुलर छ कि प्लुरल छ। गड सिङ्गुलर भएको हुनाले इज लिन्छ। गड इज WORSHIPPED वर्सिप्ड इन एभ्री कन्ट्री। त्यो एउटा अब्जेक्ट चाहिँ त्यही हो। गड इज वर्सिप्ड इन EVERY एभ्री COUNTRY एभ्री कन्ट्री। यो चाहिँ के भयो त PASSIVE पेसिभ VOICE पेसिभ भोइस भयो। अब किन पेसिभ भोइस भयो त यो गड चाहिँ त्यसै बसिरहँदामा पनि गड इज वर्सिप्ड गडलाई पूजा गरिन्छ। कोद्वारा पूजा गरिन्छ? बाई पिपुल यसमा गरिरहनु पर्दैन। किन गर्नु पर्दैन त? अरूले त पूजा गर्दैनन् भगवानको, खालि भगवानको पूजा गर्ने त मानिसै हो। त्यस कारणले पिपुल वर्सिप गड इन एभ्री कन्ट्री। प्रत्येक देशमा मानिसहरूले ईश्वरको पूजा गर्छन्। गड इज वर्सिप्ड ईश्वरलाई पूजा गरिन्छ इन एभ्री कन्ट्री प्रत्येक देशमा ईश्वरको पूजा गरिन्छ भन्ने भयो। त्यस्तै गरेर अब हामी लेख्न सक्छौँ पिपुल स्पिक नेपाली अल ओभर नेपाल। नेपालको सन्दर्भमा पनि लेखौँ PEOPLE पिपुल SPEAK स्पिक NEPALI नेपाली ALL अल OVER अल ओभर NEPL नेपाल। यो चाहिँ के भयो त ACTIVE एक्टिभ VOICE एक्टिभ भोइस भयो। किनभने उपल्लो वाक्यमा सब्जेक्ट काम गर्नलाई सक्रिय छ। पिपुल सब्जेक्ट हो। विच एक्टिभ एन्ड विच पेसिभ को सक्रिय को निष्क्रिय। पिपुल सक्रिय किन? नेपाली भाषा बोल्नमा स्पिक। अब हामीले अर्कोमा चेन्ज गर्दा पेसिभ भोइसमा चेन्ज गर्दा एउटा अब्जेक्ट त्यही रहने एउटा आएर सब्जेक्ट बन्ने। नेपाली NEPALI नेपाली यो सब्जेक्ट सिङ्गुलर छ त्यस कारणले विभव इज लियो। नेपाली इज SPOKEN स्पोकन स्पिक SPOKE स्पोक SPOKEN स्पोकन भर्ब 3 भयो। नेपाली इज स्पोकन अल ओभर नेपाल ALL अल OVER ओभर NEPAL नेपाल। यो चाहिँ PASSIVE पेसिभ VOICE पेसिभ भोइस भयो। उपल्लो वाक्यमा पिपुल स्पिक नेपाली अल ओभर नेपाल। पिपुलले नेपाली बोलेको हुनाले यो चाहिँ 1 नम्बर वाक्य पिपुल सक्रिय भएको हुनाले यो वाक्य पुरै सक्रिय भयो एक्टिभ भोइस भयो। तल्लो वाक्य नेपाली इज स्पोकन अल ओभर द वर्ल्ड अल ओभर नेपाल। नेपाली इज स्पोकन अल ओभर नेपाल। नेपालभरि नेपाली बोलिन्छ। कोद्वारा बोलिन्छ? मानिसहरूद्वारा बोलिन्छ। त्यस कारणले बाई पिपुल यसमा चाहिँ गर्नु पर्दैन। एजेन्टको उल्लेख गर्नु पर्दैन। इन सच केसेस by is usually avoided. By is not necessary to put. Dear boys and girls, I would stop my class today. See you again. Bye bye.